एमजीको 7 किलोवाट भर्खर रोड भर्खर स्टार्ट हुँदैछ है सर वाह दामी हुने रहेछ नि ओके भोल्टेज त एकदम ठिक छ सर ठिक छ 17 फाइनली मेरो चार्जर रेडी भयो यो चाहिँ यहाँ तानेर यसको गाडीमा हाल्नुपर्छ अस्ति मेरो 1 महिना डाउन भएको नाउ आई थिङ्क केही समस्या हुँदैन भन्ने आश छ यो चाहिँ 7 वाटको होइन यसको एउटा की हुन्छ कि यहाँनिर सो हामी चाहिँ कीले चाहिँ यसो टिट गर्ने अनि चार्ज हान्छ त्यस्तो हुन्छ है त ल दामी भएछ है चिज चाहिँ याद राख्नुपर्ने रहेछ यो चाहिँ अर्थिङको लाइन हो यस्तो चार्जिङ गाडी चार्जिङवाला चाहिँ अर्थिङ चाहिँ एकदम मस्ट चाहिने रहेछ यसमा पनि अर्थिङ हुन्छ दिस इज जस्ट यसको एमसिबी यो है त्यही भएर यो यसमा यहाँनिर अन्डरग्राउन्ड गरेको छ यसको यो अर्थिङको लागि अनि यो अर्थिङ चाहिँ मस्ट छ है यस्तो इभीको लागि नत्र भने गाडी चिर्लिम यो चाहिँ 7 को हो अर्को सानो खालको पनि छ मेरोमा चाहिँ होम चार्जर पनि छ सो अब यो गरेर भन सर हजुरको अफ भयो ए अटो अफ गरेर बाइकको गाडीको निकाल्न मिल्छ Hello, welcome to use MG charging wall box. So here I'm gonna charge यो पोर्टमा हाल्छ होइन उता रेडी छ है त पोर्ट रातो पाउँदैछ हेर्नु यता रातो के बोलेको ओके यसको यो खोल्ने बिर्सेछ ओके खोला पार्ने मैले ओके यता चार्जिङ कसरी देखाउँदो रहेछ त कार्ड केही छ खोइ त Card authorization failed. अपरेसन फेल रे यसो के सेटिङ मिलाउनु पर्छ होला के होला चार्जिङ त हुनु थाल्यो चार्जिङ भएको भएछ यहाँ हुनु थाल्यो हुनु त ए खोइ आएको रहेन रहेछ र त्यसो के सेटिङ मिलाउनु पर्छ Card authorization failed. ओके कार्ड Card authorization failed. केही न के होला त्यो चाहिँ फाइनल्ली भयो है यो कार्ड अलिकति कहाँ पुगेन के भएन रहेछ बादमा भयो सो अहिले चाहिँ अहिले चार्ज लिँदैछ चार्जिङ हुँदैछ है त के प्लिक प्लिक पो बल्छ